एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म कविराज विसी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन, ताप्लेजुङको फोगलुङमा छैन कि तेह्रथुमको म्यागलुङमा। मुद्दा कहाँ छैन, कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा। काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै सम्मान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा लागि बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि हो। हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। प्रदेश नम्बर 2 को ट्राफिक प्रहरी कार्यालय पथलैया बाराले विभिन्न शीर्षकबाट चालु आर्थिक वर्ष 75-76 को 5 महिनामा करिब 7 करोड रुपियाँ राजस्व असुली गरेको छ। ट्राफिक प्रहरी कार्यालय पथलैया बाराले चालु आर्थिक वर्ष 2075-76 को साउन महिनादेखि मक्सिर महिनासम्म 6 करोड 71,51,500 रुपियाँ राजस्व असुली गर्न सफल भएको छ। ट्राफिक प्रहरी कार्यालय पथलैया बाराले गत आर्थिक वर्षको श्रावणदेखि मङ्सिर महिनासम्मको अवधिमा 4 करोड 73,30,000 रुपियाँ मात्र राजस्व असुली गरेको थियो, जुन राजस्व गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा 65% बढी असुली गर्न सफल भएको छ। ट्राफिक प्रहरी कार्यालय पथलैया बाराले विभिन्न शीर्षकमा क्षमताभन्दा बढी माल सामान लोड गरेको र भाडाको गाडीमा यात्रु संख्या सिट क्षमताभन्दा बढी बोक्ने सवारी साधनहरूबाट उक्त रकम असुली गरेको हो। ट्राफिक प्रहरी कार्यालय पथलैया बाराले सबैभन्दा बढी क्षमता र बढी ओभरलोड गर्ने 27,851 वटा गाडीहरूलाई कारबाही गरी 2 करोड 22,68,000 रुपियाँ सार्वजनिक सवारीबाट असुल्न सफल भएको हो। यातायात व्यवस्था विभागले भाडाका सवारी साधनहरू र 6 चक्के ट्रकमा 9 टन 600 केजी सामान मात्र बोक्न अनुमति दिएको छ भने 10 चक्के ट्रकमा 16.5 टन, 12 चक्के ट्रकमा 21 टन, 14 चक्के ट्रकमा 25 टन, त्यसै गरी 14 चक्के ओपन बढी भएको ट्रकमा 27 टन बोक्न अनुमति प्रदान गरेको छ। चालु आर्थिक वर्ष 2075-76 को 5 महिनामा 7 वटै प्रदेशमा सबैभन्दा बढी राजस्व असुली गरेको प्रदेश नम्बर 2 ट्राफिक प्रहरी कार्यालय पथलैया बाराका ट्राफिक प्रमुख प्रहरी परीक्षक किरण बज्राचार्यले जानकारी दिए। यस वर्ष 75-76 को यो 5 महिनामा हामीले जम्माजम्मी कारबाही 1,09,51 वटा सवारी साधनहरूमा कारबाही गरेका छौँ र त्यसमा जम्माजम्मी जरिवाना हामीले गरेको 6 करोड 71,51,500 रुपियाँ हामीले जरिवाना बाबत नेपाल सरकारलाई राजस्व चाहिँ दाखिला गरेका छौँ। गत वर्ष 5 महिनामा जम्माजम्मी 63,506 वटा सवारी साधनमा कारबाही भएको देखिन्छ र त्यसमा जम्माजम्मी त्यो अवधिमा 4 करोड 7,33,000 जरिवाना स्वरूप यो चाहिँ राजस्व दाखिला भएको देखिन्छ। हामीले यो कारण मात्र कारबाही मात्रै ठुलो प्रमुख हाम्रो उद्देश्य चाहिँ होइन। यसले मुख्य उद्देश्य हामीले सवारी दुर्घटना न्यूनीकरण गर्नु र सडकलाई चाहिँ सुरक्षित बनाउनु। यसमा चाहिँ विभिन्न उपायहरू छ, त्यसमा अब कारबाही गर्नु, जरिवाना गर्नु पनि एउटा हो। विशेष रिपोर्टर शेखर बहादुर छेत्री, वीरगञ्ज। ट्राफिक प्रहरी कार्यालय बाराले 3 करोड 10,58,000 रुपियाँ जरिवाना स्वरूप असुली गरेको छ भने क्षमताभन्दा बढी यात्रु बोक्ने बसहरूबाट 40,97,000 रुपियाँ जरिवाना स्वरूप असुली गरेको हो। त्यसै गरी कार, जिप र भ्यानहरूबाट 65,42,500 रुपियाँ राजस्व असुली गरेको ट्राफिक प्रहरी कार्यालय पथलैया बाराको तथ्याङ्कमा देखाइएको छ। संहिता लागू भएसँगै भएको राज्य पुनर्संरचनाले विगतमा नमिलेका भूगोलहरूलाई एकीकृत रूपमा मिलाउँछन् भन्ने आशा सबैले गरेका थिए। वर्षौँदेखि विवादित क्षेत्र भूगोल मिल्छ भन्ने होला भन्ने आश सबैको थियो, तर संहिता संरचनामा जनप्रतिनिधिहरूले आएपछि विवादित क्षेत्रको विवाद भने झनै बढ्दै गएको छ। प्रदेश 1 मा पर्ने उदयपुरको उदयपुरगढी गाउँपालिका वडा नम्बर 6 र प्रदेश 2 मा पर्ने सिराहाको लाहान नगरपालिका 16 वडाको सीमा विवाद झनै जटिल बन्दै गएको बताउँछन् पूर्ण बहादुर मगर। यो पोल 2 नम्बर प्रदेश सिराहाले गाडेको
यो बाटो तत्कालै उदयपुरले यो सञ्चालन गरेको र यहाँका मान्छे न उदयपुरका हुन्छन् न सिराहाका हुन्छन्। त्यसैले विकासको क्रममा जहिले पछि परेको छ। यहाँका जनताहरू यसलाई कसरी हुन्छ समस्याको समाधान चाँडै नै होस् भन्ने लागिरहेछ। वर्षौंदेखिको सीमा विवाद अहिले पनि समाधान नभएको गुनासो स्थानीयको छ। विकास निर्माणमा मात्र होइन, निर्वाचनका बेला यस क्षेत्रका बासिन्दा दुवैतिर मतदान समेत गर्दै आएको बताउँछन् स्थानीय एकुमाया आलिमगर। दुईतिरको भोटर लिस्ट किन बनाउनु भयो दिदी? खै अब दुईतिर भोट लाउनु पर्छ भनेर दुईतिरै भोट लाउनु भयो गएका चुनावहरूमा? दुईतिरै लगाउनु भयो? दुईतिर। यो चाहिँ दुवैतिर बनाउनु पर्छ भनेर कसले भन्छ तपाईँहरूलाई? खै अब सबैले बनाउनु भने बनाइयो नि। अब दुईतिर भोट दुईतिर नै अब यता सिराहाको टोली आउँदा पनि सिराहाबाट बनाउनु भयो, अनि उता उदयपुरतिरबाट टोली आउँदा पनि उदयपुरतिरको बनाउनु भयो कि दुई जिल्लाको निर्वाचन कार्यालयमा पुगेर बनाउनु भयो? टोली आउने बेला चाहिँ बनाएको। विवादित घनाचुरे वन क्षेत्रका आरी, दमार, आहाले, बर्दमार, टाढे, देउराली, धाब्रे, सोलढुङ्गा, ढुङ्ग्रे, नागबेली, रुम्जाटार, भुर्सुवा, भुम्रे, मनिटार गाउँका सर्वसाधारण दुवैतिर भोट हाल्ने गर्छन्। नजिकै यता सिरा पनि छिमेकी जिल्ला अनि उदयपुर पनि, त्यसले गर्दाखेरि यतातिरको जुन दुईतिर चाहिँ नामावली छ जुन भोटर के भन्छ त्यस लिस्ट, अनि त्यसले गर्दाखेरि चाहिँ अब यतातिर पनि अलिकति नजिकै दुईतिर भएकोले गर्दाखेरि कोही उदयपुर जाने कोही सिरा जाने, कति एक त फेरि यता सिराबाट चाहिँ अलिकति नजिकै भएकोले गर्दाखेरि भोट लाउने ठाउँ पनि, त्यसले गर्दाखेरि कति मान्छेहरू चाहिँ प्रायः नजिकै छ यतातिर भनेर चाहिँ अलिकति सिरातिर जाने त्यस्तो देखिन्छ यतातिर चाहिँ। पञ्चायतकालदेखि दुवैतिर भोट हाल्ने संस्कार अहिले प्राकृतिक स्रोत साधनको विवाद बनेको छ। जग्गाधनी पूर्जादेखि नागरिकताको परिचय पत्र समेत उदयपुरबाट बनेको छ। त्यसले गर्दा उदयपुर प्रदेश 1 मा पर्ने उदयपुरगढी गाउँपालिका 6 भएको सोही वडा अध्यक्ष कृष्ण बहादुर खत्रीको दाबी छ। उदयपुरकै हो, कसरी उदयपुरको हो भने अब जग्गाधनी पूर्जाहरू पनि सबै उदयपुरबाट बनेको छ, नागरिकता अधिकांशको उदयपुरबाट बनेको छ। त्यो चाहिँ दुईपट्टि हुनुको कायदाले के भने पञ्चायतकालमा दुईपट्टिका नेताहरूले भोटको लागि यता र उता गरेका हुन् र त्यो स्रोत साधन देखेर हाम्रो हो भन्ने किसिमको कब्जा गर्न खोजे मात्र, तर त्यो प्रोपर उदयपुर जिल्लाकै। अब यो चाहिँ कसरी अन्त्य गर्नुपर्छ भने यो के अरे मान्छे साथीहरू उतापट्टिको साथीहरूलाई के भइरहेछ भने लोभ देखाइदिए। एउटा स्कुल सिराले पनि दिएको छ होइन, त्यसले गर्दा लोभमा परेका मात्रै हुन्, तर उदयपुरमै आउनुपर्छ उहाँहरू। उदयपुरमा हामीलाई के अरे एकचोटि तपाईँहरू सबै मान्छेहरू लिएर नेताहरू सबै लिएर आउनुहोस्, हामीले रोज्न पाउनुपर्छ भने हामीले कता रोज्ने हामीलाई त्यो कुरा थाहा छ, हामी उदयपुर आऊ, हामी उदयपुरमै आउँछौँ भनेर भन्नु। खत्रीको भनाइमा प्राकृतिक स्रोत साधन उदयपुरतर्फको भएकाले प्रदेश 2 मा पर्ने सिराहाको लाहानले हडप्न खोजेको हो। अहिले जुन विवाद चर्किएको छ, विवादित सीमा क्षेत्रको समस्या प्रदेश र संघीय सरकारबाट मात्र हल हुने उदयपुरगढी गाउँपालिकाका उपाध्यक्ष सानुमाया राउतको भनाइ छ। पञ्चायतकालदेखि नै त्यो उतै दोहोरो नावली भएको हामीले पनि फेला पार्यौँ। अब त्यसमा पछि हामीले एकतिर मात्रै बनाउने भन्दाखेरि अब अहिले प्रदेशदेखि लिएर स्थानीय तहबाट नै पहल गर्दा अब उहाँहरूले चाहिँ अब माथिबाट केन्द्रबाट चाहिँ एउटा कानुन बन्नुपर्छ, माथिबाटै चाहिँ अब यो सीमाङ्कनको चाहिँ प्रदेशले नै किटानी गर्नुपर्छ भनेर त्यो भएकोले चाहिँ अहिले हामीले गाउँपालिकाबाट अब हामीले आफ्नो स्थानीय तहबाट चाहिँ त्यसलाई अब निवारण गर्न सकेका छैनौँ र अब चाहिँ तत्कालै हामीलाई सङ्घदेखि प्रदेशदेखि चाहिँ स्थानीय तहसम्म यस्तो खालको कानुन बनोस् कि जहाँ जताको सीमाङ्कन छ जुन जिल्लाको चाहिँ अब समुदायहरू चाहिँ आफ्नो सेवा क्षेत्रमा छन् त्यो चाहिँ किटानी हुनु पर्यो, दोहोरो प्रणाली चाहिँ हुनु भएन, हाम्रो त्यो चाहिँ माग हो। सीमा विवादमा रहेका दर्जन गाउँमा अझै पनि सरकारी सेवा पुगेको छैन। 1500 भन्दा धेरै घरधुरीको बसोबास रहेको क्षेत्रमा कतै स्वास्थ्य चौकी कतै प्रहरी चौकी समेत छैन। विवादित क्षेत्रको समाधान वैज्ञानिक रूपमा नभए भोलिका दिनमा यही विषयलाई लिएर ठूलो समस्या उत्पन्न हुने देखिन्छ। सिराहाका स्थानीय तहका जनप्रतिनिधिले भने उदयपुरले सिराहाको भूगोल कब्जा गर्न खोजेको आरोप समेत लगाएका छन्, जसको मारमा चुरे जंगलमा बसोबास गर्ने सर्वसाधारण परेका छन्। एबिसी रिपोर्टर विदुर कटुवाल, उदयपुर। विवादित क्षेत्रको समाधान वैज्ञानिक रूपमा भएन भने भोलिका दिनमा यही विषयलाई लिएर ठूलो समस्या उत्पन्न हुने देखिन्छ। सिराहाका स्थानीय तहका जनप्रतिनिधिहरूले भने उदयपुरले सिराहाको भूगोल कब्जा गर्न खोजेको आरोप समेत लगाएका छन्, जसको मारमा चुरे जंगलमा बसोबास गर्ने सर्वसाधारणहरू परेका छन्।
देश सङ्घीय संरचनामा गइसक्दा नेपालको खेलकुद क्षेत्र भने केन्द्रीकृत धारबाट बाहिरिएको छैन। प्रदेश नम्बर 7 को डडेलधुरामा खेल गतिविधि सुस्ताउनु पनि यसैको उपज हो। पछिल्लो समय डडेलधुरामा खेल गतिविधिमा सुस्त बनेको छ। कारण हो खेलकुद मैदानको अभाव। प्रदेश नम्बर 7 को पहाडी जिल्लाको ट्रान्जिट पोइन्ट मानिने डडेलधुरामा खेलकुद क्षेत्रको विकासमा ध्यान नदिँदा खेलाडी पलायन बढेर गएको छ। उपयुक्त मैदानको अभावमा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलाडीहरू उत्पादन गरेको डडेलधुरामा वर्षौंदेखि क्रिकेट तथा फुटबलका गतिविधि शून्य जस्तै भएका छन्। 4-5 वर्ष यता जिल्लामा न त कुनै क्रिकेट गतिविधि हुन सकेको छ न त फुटबल गतिविधि नै। केही वर्ष पहिले जिल्ला सदरमुकाम क्षेत्रमै रहेको टुँडीखेल मैदानमा सञ्चालन हुने गरेका स्थानीय स्तरका क्रिकेट प्रतियोगिता समेत हाल सञ्चालन हुन सकेका छैनन्। खेलाडीको आफ्नै अग्रसरता तथा नागरिक स्तरबाट क्रिकेट प्रतियोगिताका केही संस्करण सञ्चालन प्रयास नभएका होइनन्, तर सरकारी व्यवस्थाकै कारण त्यसले निरन्तरता पाउन सकेको छैन। यहाँ ग्रामीण क्षेत्रमा चौरमा खेल्दै जिल्ला स्तरसम्म खेलाडी उत्पादन भएका छन्। खेलकुदको प्रचुर सम्भावना बोकेको डडेलधुरामा न त खेल मैदान छ, न प्रशिक्षक, न त पूर्वाधार नै। यहाँ खेलकुद नफस्टाउनुको कारण खेल मैदानको दुरावस्था तथा स्थानीय जनप्रतिनिधिहरूको खेलप्रतिको उदासीनता नै रहेको बताउँछन् जिल्ला क्रिकेट संघका सचिव तथा क्रिकेट प्रशिक्षक वासुदेव जोशी। यसमा स्थानीय तहका जो सरकार प्रमुखहरू छन् उहाँहरू खेलकुद प्रति कतिको इन्ट्रेस्टिङ छन्, उहाँलाई खेलकुदको कतिको अनुभव छ, चासो छ, त्योमाथि पनि धेरै कुराहरू निर्भर पर्छ। सबै खेलकुद डलड्रम नहुनुको कारण एउटा त ग्राउन्डै भ्याल्यु हो, दोस्रो कुरा के हो भने राज्यमा पनि गेमको जस्तै सार गेमहरू भए मात्र गर्ने या राष्ट्रपति रनिङ सिडको मात्र गर्छन्, त्यो बाहेक अरू खेलकुद गतिविधि राज्यबाट नभएको कारणले गर्दा खेलकुद चाहिँ त्यति फस्टाइरहेको छैन। डडेलधुराले त्वेकन्दो खेलाडी दीपक विष्ट, बक्सिङ खेलाडी डम्बर दत्त भट्ट, भारोत्तोलन खेलाडी स्वर्गीय भरत साउथ, एथलेटिक्स रियो ओलम्पिक खेलाडी सरस्वती भट्टराई जस्ता धेरै प्रतिभावान खेलाडी उत्पादन गरेको छ। तर पूर्वाधार अभावको कारण खेल क्षेत्रले गति लिन सकिरहेको छैन। खेल मैदान नहुँदा खेलकुद सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गर्न एकदमै समस्या बेहोर्नु परेको यहाँका खेलाडीहरू बताउँछन्। क्रिकेट खेलका लागि उपयुक्त खेल मैदानसम्म पनि नहुनु, सरकारवाला निकायहरूको खेलप्रति चासो नहुनु र सञ्चालनका लागि खेलाडीहरूको दबावको कमीले प्रतियोगिता सञ्चालन नभएको उनीहरूको बुझाइ छ। कुरा गर्नुपर्दा स्थानीय तहमा जब सरकार आइसकेपछि 7वटा स्थानीय तह छ, 7वटा स्थानीय तहमा खेलकुद चाहिँ जेरो देखिएको छ। कुनै पनि बजेटिङका हिसाबमा कुनै पनि तपाईँको आर्थिक स्थिति या खेलाडीहरूलाई केही उत्पादन गर्नेको रूपमा चाहिँ कुनैमा पनि इन्भेस्ट नगरिएको देखेको छ। र यहाँको सरकारवालाहरूले पनि आफू पदमा बस्ने, पदको मजा मात्रै लिने र थुप्रै पटक हामीहरूले चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ यहाँ खेलकुद हुँदैन या त खेलाडी उत्पादन हुँदैन भन्ने कुराहरू गर्दाखेरि मैदान छैन भन्ने कुराहरू गर्नुहुन्छ। हावापानीमा उपयुक्त डडेलधुरामा खेल क्षेत्र मार्फत पर्यटन विकासमा समेत टेवा पुग्ने भए तापनि खेल क्षेत्रको विकासमा सम्बन्धित निकायको ध्यान पुगेको छैन। उसत जनप्रतिनिधिलाई खेलप्रति सकारात्मक सोच जगाउने उद्देश्यले विभिन्न प्रतियोगिताको आयोजना भए पनि प्रतियोगिता सञ्चालनमा सधैँ आर्थिक समस्याले जगेडेको देखिन्छ। त्योसँगै स्थानीय तहको बजेट बाँडफाँडमा असमानता तथा खेलकुदप्रति लगाव नहुँदा जिल्ला खेलकुद विकास समितिले सञ्चालन गर्ने बाहेक ठूला खेलकुदका गतिविधि नभएको जिल्ला खेलकुद विकास समितिको भनाइरहेको छ। स्थानीय तह गठन भएसँगै हाम्रो बजेटमा पनि जुन जिल्ला खेलकुद विकास समितिमा आउने बजेटमा पनि कटौती भएको छ। ती बजेटहरू स्थानीय तहमा गएका छन् र अहिले डडेलधुराको सन्दर्भमा हेर्ने हो भने कुनै स्थानीय तहले 12-15 लाख पनि खेलकुदको लागि छुट्याएको छ, केवल खेलकुद गतिविधिका लागि मात्र भनेर, कसैले 1-1.5 लाख पनि छुट्याएको छ। यसरी स्थानीय तहमा पनि यो बजेट बाँडफाँडमा पनि असमानता देखिएको छ र यो सँगै स्थानीय तहमा जनशक्तिको पनि अभाव रहेको छ। साथै अब खेलकुद प्रति उहाँहरूको त्यो एउटा खालको लगावमा पनि नहुन सक्दाखेरि अहिले ठुला गतिविधिहरू खेलकुदका हुन सकिरहेका छैनन्। जिल्लामा खेलकुद गतिविधि जीवित राख्न नियमित सञ्चालनको प्रयास गरिए पनि उक्त प्रतियोगिता अर्थ अभावकै कारण प्रभावित बनेको छ। अत सम्बन्धित निकायले डडेलधुराको खेल क्षेत्रको विकासमा सकारात्मक बन्नै पर्ने देखिन्छ आजको सन्दर्भमा। एबिसी रिपोर्टर ललित बोहरा, डडेलधुरा। जिल्लामा खेलकुद गतिविधि जीवित राख्न नियमित प्रतियोगिता सञ्चालनको प्रयास गरिए पनि अर्थ अभावकै कारण काम प्रभावित बन्ने गरेका छन्। अन्ततः सम्बन्धित निकायले डडेलधुराको खेल क्षेत्रको विकासका लागि सकारात्मक मात्र होइन, यसप्रति चासो राख्न जरुरी छ।
झापाको भरदपुर स्थित चन्द्रगढी विमानस्थल विस्तारसँगै स्थिर उन्नतिको नाममा स्थानीयलाई सुकुम्बासी बनाउन खोजिएको भन्दै जग्गा धनीहरू आन्दोलित बनेका छन्। स्थानीय सरकार र चन्द्रगढी नागरिक उड्डयन कार्यालय र जिल्ला प्रशासन कार्यालय झापाले एकैलौटी रूपमा जमिनको मूल्याङ्कन तोकेपछि उनीहरू आन्दोलित बनेका हुन्। विमानस्थलको वान वे धावन मार्ग विस्तारका लागि भद्रपुर स्थित चन्द्रगढी नागरिक उड्डयन कार्यालयले पूर्वपट्टिको स्थानीयको करिब 11 बिघा जमिन अतिक्रमण गर्ने अन्तिम तयारीमा जुटेका बेला स्थानीय जग्गा धनी आन्दोलित बनेका छन्। जग्गा मूल्याङ्कन समितिले स्थानीयको राय सुझाव नलिई एकलौटी ढङ्गबाट जमिनको मूल्याङ्कन तोकी मुआब्जा दिन लागेपछि उनीहरू त्यसको विरोधमा उत्रिएका हुन्। भद्रपुर नगरपालिका वडा नम्बर 8 र 9 का 56 व्यक्तिबाट करिब 11 बिघा जमिन विमानस्थल विस्तारका लागि लिने भएको छ। भद्रपुर धुलाबारी सडक खण्डदेखि हाल रहेको विमानस्थलको परिसरसम्म अतिक्रमण गर्नुपर्ने जमिनमा स्थानीयको 5 वटा घर, सुकुम्बासी बस्तीको 8 वटा घर र खेतीयोग्य जमिन रहेको छ। स्थानीय सरकार, भद्रपुर नगरपालिका, जनप्रतिनिधि समक्ष उचित मूल्याङ्कन पाउने भनी यहाँका जनताले ठूलो आशा राखेका थिए। तर जनप्रतिनिधिबाट समेत अन्याय भएको स्थानीयको गुनासो छ। मूल्याङ्कन समितिले गरेको मुआब्जा सहित क्षतिपूर्तिको निर्णय स्थानीयको पक्षमा नभएको भन्दै सङ्घर्षमा उत्रिएको चन्द्रगढी विमानस्थल विस्तार पीडित सङ्घर्ष समितिका संयोजक सोनिका सिंहले जानकारी दिए। उचित मुआब्जा सहितको क्षतिपूर्ति नदिएसम्म जमिन खाली नगर्ने समेत उनले चेतावनी दिए। यस्तै जग्गा, यतिको जग्गा हामीले बाहिर किन्दाखेरि 9 लाखमा पाइन्छ कि पाइँदैन कट्ठाको भन्ने कुरालाई अलिकति उहाँहरूले बुझिदिनु पर्यो। 7 लाखले यो जग्गा पाइन्छ कि पाइँदैन। विकास हुनुपर्छ, तर विकास विरोधी होइनौँ हामी। तर हामी सुकुम्बासी भएर विकास हुन हामीलाई सुहाउँदैन। हामीले पनि हाम्रो घरबार बस्नुपर्छ। हामी अन्त गएर जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ, उहाँहरूले विचार गर्नुपर्छ। तर उहाँहरूले लगाएको जुन यो मुआब्जा छ त्यसको सम्बन्धी ठुलो आपत्ति छ। हाम्रो जग्गावाला कसैले पनि प्राय स्वीकारेको छैन र यो हामीलाई स्वीकार्य पनि छैन। यसलाई पूर्ण मूल्याङ्कन उहाँहरूले गर्नु भएन भने हामी कुनै हालतमा दिँदैनौँ। विमानस्थलको जग्गा मूल्याङ्कन समितिले सो जमिनलाई 5 किसिममा वर्गीकरण गरिसकेको छ। भद्रपुर धुलाबारी सडकले छोएको जमिनको मूल्याङ्कन प्रति कट्ठा 22 लाख, स्वर्ण पूर्वपट्टि 14 लाख र पश्चिमपट्टि 11 लाख, भित्री सडकले छोएको 9 लाख र खेतीयोग्य जमिनलाई 7 लाख रुपैयाँ प्रति कट्ठा तोकिएको छ। साथै सोही जमिनमा पर्ने 5 वटा घरको समेत छुट्टै मूल्याङ्कन तोकिएको छ। सडक छेउका जमिनलाई 22 लाख र सोही जमिन पछाडिको भागलाई 7 लाख रुपैयाँ तोकिएको छ। सँगै रहेको जमिनको मूल्याङ्कनमा 13 देखि 15 लाख रुपैयाँको फरक पारेर मुआब्जा दिन खोजिएकाले जग्गा धनी विरोधमा उत्रिएका हुन्। हामी विकास विरोधी हैन, विकास सबैलाई चाहिन्छ। विकास भोलिको विकास हाम्रो लागि, तर विकास सँगसँगै जनतालाई सुकुम्बासी बनाउन पाइँदैन। उचित मुआब्जा दिनुपर्छ र हामीले उचित मुआब्जा मागेको, किनभने हामीको यहाँसँग संरचना दिएर हामीले यतिसम्म अरू ठाउँ जोड्न सक्नु पर्यो, त्यति मात्रै मागेको। र त्यो सिडिओ साहबहरूले एउटा आश्वासन के दिनुभएको थियो, जनतालाई मार्न पर्ने गरी हामी निर्णय गर्छौँ। र यो निर्णय सिडिओ साहबले जनताको खिलाफ देखियो। त्यो पसल पनि जाने भयो एयरपोर्टले, त्यहाँ जम्मा 12 धुर जमिन छ। त्यो जमिन आफ्नै जमिनमा पनि अब गरी खान नपाइने भयो एयरपोर्टले गर्दाखेरि होइन। तर हामी विकास विरोधी होइन, हामी एयरपोर्ट दिन्छौँ, तर सही मुआब्जा दिनु पर्यो एयरपोर्टले पनि। सदरमुकाम एरियामा 9 लाखमा कतै घडेर पाइन्छ भने घडेर नै मिलाइदियोस् एयरपोर्टले, हामी यो पनि भन्न चाहन्छौँ। 2 वर्ष अघि विमानस्थलले स्थानीयलाई जानकारी नदिई जमिन तथा घर खरिद बिक्री रोक्का गरेको थियो। जमिन तथा घर रोक्का गरेको विमानस्थलले उचित क्षतिपूर्ति सहितको मुआब्जा रकम छिटो उपलब्ध गराउन भन्दै सङ्घर्ष समितिले विमानस्थल अगाडि विरोध प्रदर्शन समेत गरेको थियो। स्थानीय विरोधमा उत्रिएपछि चन्द्रगढी नागरिक उड्डयन कार्यालयले मुआब्जाको प्रक्रिया अघि बढाइसकेको छ। अब केही दिनमै सूचना प्रकाशन गरी स्थानीयलाई मुआब्जा रकम दिन आह्वान गरिने चन्द्रगढी नागरिक उड्डयन कार्यालयका प्रमुख पूर्ण चुडालले जानकारी दिए। तर स्थानीय भने सरकारी मूल्याङ्कन भन्दा पनि अन्य स्थानमा घडेरी किन्न पुग्ने गरी क्षतिपूर्ति रकम नपाएसम्म जमिन खाली नगर्ने अडानमा देखिएका छन्। एबिसी रिपोर्टर पार्थ मण्डल, झापा। अहिले स्थानीयहरू विरोधमा उत्रिएपछि चन्द्रगढी नागरिक उड्डयन कार्यालयले मुआब्जाको प्रक्रिया अघि बढाएको छ। अब केही दिनमै सूचना प्रकाशन गरी स्थानीयलाई मुआब्जा रकम दिन आह्वान गरिने चन्द्रगढी नागरिक उड्डयन कार्यालयले जनाएको छ। तर यता स्थानीयहरूले सरकारी मूल्याङ्कनभन्दा पनि अन्य स्थानमा घडेरी किन्न पुग्ने गरी क्षतिपूर्ति रकम नपाएसम्म जमिन खाली नगर्ने अडानमा रहेका छन्। वारीपारीबाट हेर्दा फुल फुलेर पयाले देखिने मनोरम दृश्य, यो दृश्य देख्दा पाखा पखेरामा फुल फुलेको हो कि भन्ने जस्तो भान हुन्छ। तर यो पौरोकी किसानहरूको मेहनतको रङ हो।
जसले सुन्तला खेतीबाट स्वदेशमै मनग्गे कमाउन सफल भएका छन्। अर्घाखाँची जिल्लाको पाडिनी गाउँपालिका 1 पडेनाका सबैजसो घरधुरीले न्यूनतम 50,000 देखि 12 लाख रुपियाँसम्म सुन्तलाबाट आम्दानी गर्ने गर्छन्। जिल्लामा प्रशस्त सुन्तला उत्पादन भएपछि छिमेकी जिल्लाहरूबाट पनि सुन्तला लिनकै लागि अर्घाखाँची पुग्ने गरेका छन्। 11 वर्ष विदेशमा बसेका खगेन्द्र पौडेलले 6 रोपनी जग्गामा सुन्तला खेती गरेका छन्। मकै र गहुँ रोपेर 20,000 आम्दानी पनि मुस्किलले गर्ने पौडेलले अहिले सुन्तला खेतीबाट वार्षिक 8 लाख आम्दानी गर्ने गरेका छन्। पहिला अब चाहिँ यो चाहिँ अब मकै रोप्ने अनि चाहिँ गहुँ रोप्ने बारीमा हामीले चाहिँ सुन्तलाबाट चाहिँ धेरै आम्दानी लिनको लागि भनेर चाहिँ अब 10-12 हजारको चाहिँ जुन मकै गहुँको उत्पादन हुन्थ्यो भनेदेखि अहिले 8-10 लाखको चाहिँ अब सुन्तला उत्पादन भइरहेछ। हाम्रो चाहिँ अब खास गरी चाहिँ यो बजार बुटोल नै हो। बुटोल चाहिँ लगेर हामी आफै नै चाहिँ बिक्री वितरण गर्छौँ त्यहाँ चाहिँ बुटोल मन्डीमा। जे होस् हामी यो सुन्तला खेतीबाट हामी धेरै सन्तुष्ट छौँ। गत वर्ष 2 लाखको मात्र सुन्तला बिक्री गरेका अर्का किसान इन्द्रमणि पाण्डेले यो वर्ष भने 6 लाखको सुन्तला बिक्री गर्न सकिने जानकारी दिए। अहिले अब राम्रो छ उत्पादन चाहिँ अनुसारको मूल्य चाहिँ भयो भने भाउ राम्रो भयो भने अहिले 5-6 लाख रुपियाँ बराबरको बेच्ने योजना चाहिँ छ। 2 वर्ष विदेश बसेर अहिले गाउँमै सुन्तला खेतीमा लागेका कृषक रामप्रसाद पौडेलले सुन्तला खेतीलाई विस्तार गर्दै लैजाने बताए। उनले सुन्तलाबाटै वार्षिक 6 लाख आम्दानी गर्ने गरेको पनि जानकारी दिए। सरकारले कृषकका समस्यामा ध्यान दिएर व्यावसायिक सुन्तला खेतीमा लाग्न सकेमा अझै राम्रो आम्दानी गरेर अब्बल किसान बन्न सक्ने उनी बताउँछन्। अब यसको व्यवस्थापन चाहिँ यताउता राम्रो भयो चाहिँ सरकारले चाहिँ राम्रो चाहिँ सोचो गर्यो भने चाहिँ राम्रो हुन्छ। अब इन्डियातिरबाट जे पनि ल्याउने कबाड चिज नेपालमा खाने, यहाँको राम्रो चिज पनि उता जान नदिने, यहीँ लदाबदी गर्ने, यहीँ चाहिँ 100 रुपियाँको माल 20 रुपियाँमा पनि नबिक्ने गराउने हो भने चाहिँ यसको चाहिँ तर्कसङ्गत उपलब्धि हुन्न। अन्यथा चाहिँ राम्रो गर्यो सरकारले यताउता पनि राम्रो गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ। 2051 सालबाट सुन्तला खेतीमा लागेका मोहन पौडेलले पाल्पाबाट सुन्तलाका बिरुवा ल्याएर सुन्तलाको खेती गरेको बताए। उनले परीक्षणकालमा सुरु गरेको 6 वर्षपछि गाउँका कृषक मकै गहुँ खेती गर्न छोडी सुन्तला खेतीमा आकर्षित भएको बताए। म यो 51 सालदेखि यो कृषि पेसामा आबद्ध भएको हुँ। 51 सालमा मैले सुन्तला अमलावासबाट 100 बोट ल्याएर बारीमा सुरुवात गराएर बारीमा सुन्तला लाउनु सुरुवात गराउने नै म हुँ। यहाँ कसैले बारीमा एक बोट रोप्न डराइरहेको थिए। मैले यहाँ मकै रोप्ने बारीमा सुन्तला रोप्न पर्छ र हामीलाई आय आर्जन आउँछ भन्ने यहाँ चेतना किसानले नमान्ने र आफूबाट सुरुवात गरेर मैले सुरुवात गरेपछि यहाँ 6 वर्षपछि बल्ल यहाँको किसानले मकै छर्ने पाटोमा पनि सुन्तला हुँदो रहेछ भन्ने सोच राखेर अहिले बिस्तार हुँदै हुँदै गएर अहिले यहाँको किसान यो सुन्तला खेतीमा आबद्ध भएर लगभग सरदर यहाँको किसानले चाहिँ 4-5 लाख वार्षिक आम्दानी गर्न सुरु भइसकेको छ। अर्घाखाँची जिल्लाको पाडिनी गाउँपालिका पडेना, पटौटी, खिदिम, छत्रदेवको भगवती, मालारानीको मरेङ, खन लगायतका गाउँका कृषकको मुख्य आम्दानीको स्रोत नै सुन्तला खेती हो। अर्घाखाँचीमा 1200 हेक्टरमा सुन्तला खेती गरिएको छ। यहाँ उत्पादन भएको सुन्तला रूपन्देही, कपिलवस्तु, सन्धिखर्क, तमघास लगायतका ठाउँमा निर्यात हुँदै आएको छ। अर्घाखाँचीमा यस वर्ष मात्रै 24 करोडको सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्रका थिरलाल गैरेले जानकारी दिए। सुन्तला खेतीका लागि सुहाउँदो हावापानी भएर पनि कृषकलाई सुन्तला खेती गर्न र बजारमा बिक्री गर्नका लागि उचित व्यवस्थापनमा सरकारले पर्याप्त ध्यान नदिँदा भने किसान चिन्तित बनेका छन्। एबिसी रिपोर्टर घनश्याम पौडेल, अर्घाखाँची। अर्घाखाँचीमा यस वर्ष मात्रै 24 करोडको सुन्तला उत्पादन भएको छ। तर सुन्तला खेतीका लागि सुहाउँदो हावापानी भए पनि कृषकका लागि सुन्तला खेती गर्न र बजार बिक्री गर्नका लागि उचित व्यवस्थापनमा सरकारले ध्यान नदिँदा भने किसान मर्कामा परेका छन्। आन्तरिक राजस्व कार्यालय पर्सा वीरगञ्जले नगरको सम्पूर्ण पसलहरूमा आफ्नो अनुगमन सुरु गरेको छ। राजस्व कार्यालयले वीरगञ्जको मेन रोडमा रहेका मोबाइल पसल, रेडिमेड तथा फेन्सी पसलहरूमा अनुगमन सुरु गरेको छ।
आन्तरिक राजस्व कार्यालयले वीरगञ्जको मेन रोडमा रहेको घण्टाघरदेखि कर नबुझाउनेहरूलाई करको दायरामा ल्याउनका लागि अनुगमन गरेको छ। राजस्व कार्यालयले अनुगमनको क्रममा केही पसलहरूले कर नबुझाएको पाइएको छ। अनुगमन गरिएको पसलका आसपासका मोबाइल पसलहरू भने पसलै बन्द गरेर भागेको कर अधिकृत सुनिल राज देवकोटाले बताए। 25 देखि 30 वटा पसलहरूमा अनुगमन गर्दा केही पसलमा मात्र कर तिरेको भेटिएको थियो। 25-30 वटामा गरिरहेका छौँ, चल्दैछ, चलिरहेको छ। फारम भरे हुन्छौँ, उहाँहरूको यो ठाउँमा छ कि छैन, उहाँले कर बेलामा तिर्नु भएको छ कि छैन, नतिरेको भए तपाईँले बेलामा कर तिर्नुहोस् भनेर भन्छौँ। हामीले करदाताहरूलाई आफ्नो डकुमेन्टहरू अपडेट राख्नुहोस् है, विवरण बुझाउनु पर्ने टाइममा बुझाउनुहोस् है। अर्काको हल्लाको पछाडि लाएर करकारलाई आयो भनेपछि बन्द गर्ने, पसल बन्द गरेर चाहिँ कारोबार नगरिकन बस्ने होइन। आज हामीले लगभग 2-3-4 जति पसल चाहिँ हामीले बन्द देखाएको छौँ। जस्तै हाम्रो यो छेउकै मोबाइल पसल एउटा बन्द छ, त्यस्तै गरी पल्लो गल्लीमा पान गल्लीभन्दा उतापट्टिको गल्लीमा चाहिँ 2-4 पसल बन्द भएको देखाएको छौँ। हामीले त्यसको फोटोहरू पनि खिचेका छौँ। उहाँहरूलाई हामी भोलि पनि फेरि आउँछौँ। अनुगमनका क्रममा वीरगञ्जको घण्टाघर र पान मण्डीमा रहेका 1-2 वटा बाहेक अधिकांश मोबाइल पसलले कर नतिरेको भेटिएको हो। जब घण्टाघरका मोबाइल पसलमा अनुगमन सुरु हुँदा नजिकैको पान मण्डीमा रहेका अन्य मोबाइल पसल र रेडिमेड कपडा पसलहरू भट्टाभट बन्द भएका थिए। पर्सामा करिब 27,000 करदाता रहेका छन्। तीमध्ये गत आर्थिक वर्ष 2074-75मा 5,493 करदाताले मात्र कर तिरेको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। कर नतिर्नेको संख्या भने करिब 21,000 भन्दा बढी देखिन्छ। वीरगञ्ज बजारमा अनुगमन जारी नै रहने र समयमा कर नबुझाउनेहरूलाई प्रत्येक दिन 0.05% का दरले थप दस्तुर लाग्ने र वार्षिक 15% का दरले कर लाग्ने आन्तरिक राजस्व कार्यालयका प्रमुख गोपी कोइरालाले बताए। असोज मसान्तसम्ममा 4,623 करदाताले विवरण बुझाएका थिए भने यो वर्ष 5,493 करदाताले विवरण बुझाएका छन्। र त्यही विषय मङ्सिर मसान्तसम्ममा आइपुग्दाखेरि गत वर्ष 5,748 करदाताले विवरण बुझाएका थिए भने यसपालि त्यो विवरण बुझेर 6,718 करदाताबाट विवरण प्राप्त भएको छ। अनि उनीहरूलाई पहिलो कुरा त उनीहरूलाई चाहिँ सार्वजनिक सूचनाबाट पनि हामी आह्वान गर्छौँ। ठाउँ ठाउँमा हाम्रा कर्मचारीहरू अनुगमन बजार अनुगमन पनि पठाउँछौँ। त्यो दुईटा माध्यमबाट हामी करको दायरामा ल्याउँछौँ। तर व्यापारीहरूले भने आफूहरूले कुनै गलत काम नगरेको दाबी गरेका छन्। उनीहरूले राजस्व कार्यालयले मन लाग्दी अनुगमन गर्ने गरेको आरोप लगाएका छन्। के लागेको छ, अलिअलि मनमा डर पनि छ, के छ, कस्तो छ अहिले तपाईँलाई मैले प्रश्नहरू सोधेँ नि, तपाईँलाई के डर लाग्यो कि सरकारले आउँदाखेरि पसल बन्द गर्नुपर्ने रहेछ कि खुला राखेर आफूले रेगुलर काम गर्नुपर्ने रहेछ? खुला राख्ने, खुला काम गर्ने। व्यापारीहरूले कर नतिर्ने र राजस्वको अनुगमन जाने बेलामा पसल नै बन्द गर्ने प्रवृत्ति देखिँदा भने कतै न कतै गडबडी भएको देखिन्छ। एबिसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज। आन्तरिक राजस्व कार्यालय पर्सा वीरगञ्जले गरेको अनुगमन प्रभावकारी बनाउन मौसमी अनुगमन होइन, निरन्तर अनुगमन गर्न जरुरी छ। यसो हुनु सकेको खण्डमा केही उपभोक्ता पनि ठगिनबाट बच्न सक्छन्। यसलाई निरन्तरता दिन सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ, सहर, दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।